झर्ना भनेर कुलोमा ल्यायो यार यसले मलाई जिन्दगीले फ्रिस्टाइल हानिसक्यो मलाई यहाँनिर यार केटा हो। सो हेलो गाइज, वेलकम ब्याक टु माई अनदर ब्लग। इट्स मी रञ्जित मगर। होप यु गाइज आर फाइन। म पनि सन्चै छु। सो अहिले चाहिँ राइट नाउ म चाहिँ भर्खरै उठ्या हो होइन। अनि सो अस्तितिरको मेरो यहाँनिरको कामले गर्दाखेरि मैले भिडियो बनाउनु पाएको थिएन। सो काम चाहिँ यही हो होइन। मैले यो सर्ट्सतिर नि हालेर हुन्थेँ। यहाँनिर यो सबैमा कलर लाउने, यहाँ चुना लाउने, लिप्ने भएर मैले भिडियो बनाउनु पाएन खासै। अहिले सर्ट क्लिप्सहरू मात्रै हालिरहेको थिएँ। सो आज चाहिँ फाइनली मैले भिडियो बनाउनु पाएँ होइन। सो यतापट्टि पनि लगाएको छु मैले, माथिको टपमा, माथि जुन टप छ नि यहाँनिर पनि लगाएको छु। यतातिर सबैतिर चुना लगाएर मामाको घरमा होइन टक्क लगाएर। अनि यहाँ कलर आज पनि लास्ट कोटिङ हाल्नु पाएको छ। यहाँ चाहिँ यहाँ सबैमा चाहिँ अब फेरि एक राउन्ड हाल्ने हो होइन। सो आजको भ्लग चाहिँ सो यो पर देखिरहेको यो पर हो यहाँनिर टक्कै यहाँनिर चाहिँ हामी एउटा झर्ना छ अरे, त्यहाँनिर म झर्नामा जानु लाग्यो आज चाहिँ। कस्तो रहेछ हेर्नु जानु लाग्यो। सो त्यही हो भ्लग। अब एकैचोटि त्यतातिर बनाऊँ कि बिचतिर घरभित्र पनि बनाऊँ भन्ने भइरहेको छ मलाई चाहिँ। सो लेट्स गो इनसाइड होइन। चिसो छ यार केटा हो। माथि हाफ गन्जी लगाएर बसिरहेको छु म चाहिँ। भाइको लगेर जानु पऱ्यो माथि। भाइले खाना बनाएर होला, म भर्खर उठिरहेको छु। भाइ के छ यता हेर्दा? खाना पाक्यो? खाना पाक्दैन। सो खाना पाकिरहेको रहेछ केटा हो। म चाहिँ भर्खरै उठेर नि वासरुम गरेर नि भर्खर आएको होइन। अब म चाहिँ चिया खाएर बस्छु। त्यही हो, अब के गर्नु, काम अब त्यही हो। एउटा कलर लाउनु बाँकी छ। कलर लगाएपछि चाहिँ म पर झर्नामा जान्छु। एकछिन जानु पऱ्यो। अब आज 22 गते, भोलि 23, 24 गते म सल्लेरी जान्छु। इक्जाम आइसक्यो केटा हो। केही पढाएको छैन, लेख्ने पनि बानी गराएको छैन। गाह्रो पर्दैन यार इक्जाम। कसरी दिनु म इक्जाम यार? टेन्सन भइरहेको छ। इक्जाम कसरी दिनु भनेर केही छैन। अब जसो दिन्छ होइन, हल्का फुल्का। यतिकै त ब्याग लागेको छ। फेरि पनि अब गयो गोलखाडी गयो भने टेन्सन हुन्छ, टेन्सन। त्यही भएर आज बेलुकादेखि चाहिँ यसो लेखेको जस्तो गर्नुपर्छ। सो अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ 3 होइन, 3 साढे 3 भइसक्यो होइन। सो मैले भिडियोको स्टार्टिङ गरेको इन द मर्निङमा होइन। अहिले चाहिँ हामी जानु लागेको त्यो भनेको ठाउँमा चाहिँ कस्तो रहेछ हेर्नु, जम्प परै पुगेर थाहा हुन्छ। सो अहिले चाहिँ म चाहिँ बाटोमा हो, मसँग मेरो भाइ आइरहेछ। भाइ मसँग भाग्दैछ है, ल जाऊ चाहिँ। सो अहिले चाहिँ हामी चाहिँ रोड जाँदै हो। ट्र्याक्टर त आएकै जस्तो छ हो हेर्नु है, ट्र्याक्टर त आएकै जस्तो। अब चाहिँ हामी चाहिँ जान्छौँ होइन। सो योपट्टिबाट जानुपर्ने हुन्छ हामी। हाम्रो गाउँ होइन, गाउँ चाहिँ बबाल देखिरहेछ अहिले चाहिँ। यो साइडबाट राम्रो देख्छ, अझ यो पारिपट्टिको साइडबाट चाहिँ यस्तो बबाल देख्छ। यता साइडबाट चाहिँ हामी त्यतापट्टि जाने अहिले टाइम छैन हामीसँग। अनि त्यही हो, मैले अघि बिहान के इक्जामको बारेमा पनि कुरा गरेको थिएँ होइन। सो इक्जाम पनि नजिकिँदै आइसक्यो। 25 गते छ इक्जाम चाहिँ होइन। मेरो सामाजिकको ब्याक इक्जाम चाहिँ मैले 25 गते दिनुपर्ने छ। सो मैले चाहिँ केही पनि पढाएको छैन, केही गरेको छैन, लेख्नु पनि केही लेखेको पनि छैन। कसरी इक्जाम दिने होला, म आफै सक्छु कसरी दिने। केही छैन, फ्रिस्टाइल हान्नु छ, फ्रिस्टाइल। इक्जाममा फ्रिस्टाइल हान्दै जिन्दगीमा जिन्दगीले फ्रिस्टाइल हानिसक्यो मलाई यहाँनिर यार केटा हो। केही थाहा छैन अब के। सो अलिकति डर पनि छ होइन। यो के अरे त्यो भालुलाई खेद्ने चाहिँ पारिपट्टि पड्काउँछ होइन यहाँनिर। कसले पड्काउँछ यहाँ तल? सुमितले। चिन्नु चाहिँ चिने त्यो केटाहरू मैले। पहिला तिनीहरू बाख्रा चराउने यता माथि आउँथ्यो नि त, थाहा छ?
अनि हामीसँग चढाउँछ कि त्यति बेला बाख्रा चराउने बेला यही भित्रतिर त चढाउँछ नि हामीले बाख्रा यही मासतिरको भित्रतिर त्यही हो सो हामी चाहिँ अहिले रोडको बाटोमा छौँ होइन रोड हो यो तल माथिसम्म हाम्रो घरको छेउसम्म नि जान्छ भाइहरूको घरको छेउसम्म नि अनि यो तल साइड छ अरू बाइकीको रोडको उयो त परपट्टि पुगेपछि अलिकति टर्निङ छ यो डोजरले चाहिँ खन्दैछ तर कहाँ खन्यो त्यही पत्तो भएन क्या अब हामी जान्छौँ पर खोलामा पुगेर बनाऊँ होला भिडियो होइन अब बिचतिर के बनाउनु हिँड्नु नि पऱ्यो होइन हिँड्नु त फेरि गाह्रो छ त्यही होला परै पुगेर भिडियो बनाउँछौँ अब हामी पुग्नु लागेको छौँ अब चाहिँ अहिले चाहिँ यस्तो मसिना कुलोहरू भेटिरहेछ ढल पनि के भन्नु कुलो भेटिरहेछ मसिनो होइन सो हामी अब एकैचोटि पर गएर झर्ना बबाल के अरे अलिकति ठुलै झर्ना छ अरे भाइले भन्नुअनुसार चाहिँ होइन सो त्यहाँ गएर हामी हेर्छु होइन झर्ना कस्तो छ सो त्यही हो गएर हेरौँ होइन अलिकति मलाई कस्तो डर पनि लाग्यो क्या मासु यहाँनिर आउनु चाहिँ भाइले भन्छ नडराइ नै हुन्छ केही पनि आउँदैन भन्छ यार कसले काटेर यत्रो काटेर राखेको छ धेरै यतातिर त के हो यो ए हो सो त्यही हो मान्छे पनि रहेछ रहनु चाहिँ के हो मालिङको काटेर आइरहेको छ पुरै भालु आयो भन्दैछ मलाई तामाङ भाषाबाट केटा हो तर भालु चाहिँ आउँदैन 100% भालु आउँदैन भाइले भनेको फेरि मलाई चाहिँ भाइले भनेको मलाई भालु आउँदैन भनेर लुक्दैछ लुकेर के गर्ने यत्रो देखिरहेछ तिमी यहाँनिर लुक्दैछ केटा हो अफरोडको लागि त ठाउँ त बप्पाल छ क्या माछाले के भन्नु यार हेर मम्मी यो नि त अफरोड भनेको त्यस्तो बवाल छ कि ठाउँ त राइड गर्नुको लागि त यस्तो बवाल छ माछा ओहो उयो पर्तिर म गएको छुइनँ नि म अझै 2-3 दिन पछि जान्छ अब उयो पर यो खोलासम्म जाउँ भनेर कता पुगिरहनु भएको तपाईँ ए गोरु ल्याउनु भएको छ यतै ए को छ अनि अरू ए को हो त्यो तल मुनि ए सीताको के गरिरहेको छ त्यतातिर देख्दैन चाहिँ केटा हो तल रहेछ मान्छे जाउँ हामी जान्छौँ ल हुन्छ झर्ना चाहिँ यत्रो छ अरे यसले भन्दैछ फेरि पोल खोले केटा हो पोल खोले झर्ना यत्रो छ अरे झर्ना चाहिँ होइन कुलो चाहिँ होला जस्तो लागिरहेछ मलाई त्यहाँनिर त्यहीँ गएर थाहा हुन्छ जाउँ त्यहीँनिरै त्यही हो खोला चाहिँ यहाँनिर कस्तो छ ठुलो छ हामी यहाँ म गाउँको मामाको छोरा हो चाहिँ मेरो चाहिँ होइन मेरो कान्छा मामाको छोरा के हो नि यो त पुरै दलेको छ त नि यहाँ हेर भित्र त गाडीले हो कि मुला जाठा भालुले आउँछ नि मुला अनि आएर जाने यस्तो कुरा गर्छ म पहिला आएको थिएँ कि यो पारीको भित्ता छ नि त्यहाँनिर त्यहाँनिर आएको थिएँ कि अलिकति के हो यो त यार मुला यत्रो सानो त रहेछ त के यत्रो सानो रहेछ केटा हो अनि मलाई नि यत्रो ठुलो छ भन्छ अरे हावा मुला ढुङ्गाको बिचबाट आउँछ अरे ल हेर केटा हो सानो रहेछ यहाँ यार ओ राम्रो रहेछ नि तर जाङ्गुहरूले भिडियो बनाएको अस्ति यहीँ हो लेट्स गो केटा हो लेट्स गो यस गाइस केटा हो हामी चाहिँ फाइनली पुग्नु चाहिँ पुग्यो तर झर्ना त होइन यार कुलै रहेछ यार के हो झर्ना त होइन नि कुलो रहेछ केटा हो ल कुलै रहेछ नि मलाई के को झर्ना आउनु नि यार यो त मुला अनि हिउँदोमा त सुक्छ होला नि पानी त अनि के झर्ना भन्ने मुला कुलो हो नि झर्ना भनेर कुलोमा आइपुग्यो केटा हो यार
मुला सो यो बाटो चाहिँ लाप्चाको जाने बाटो हो होइन अनि यताबाट घुन्छ यताबाट लाप्चा जान्छ क्या लाप्चा भन्ने ठाउँ उता पारिपट्टिको जुन मेरो गाउँबाट देख्ने पारिपट्टिको हो हाम्रो गाउँ चाहिँ यहाँ यो परको हाम्रो गाउँ चाहिँ है र त्यही हो अब फर्किनु पर्ला यसो एकछिन बस्ने अनि फर्किनु पर्ला जस्तो लागिरहेको छ ओके सो केटा हो झर्ना पुगेर आयो होइन झर्ना त के भन्नु मलाई कुलो नि झर्ना भनेर कुलोमा ल्यायो यार यसले तर ठिक छ राम्रो छ होइन तर डह्रो भिज्यो मेरो कपडाको हालत हेर्नु सक्नुहुन्छ है भिजेर यहाँनिर छ्याप भइसक्यो सबै है सो त्यही हो म इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ चप्पल हेर न यार मामाको चप्पल लाएर हिँडिरहेको छु म यहाँनिर के छ भाइ लजाएर भाग्छ हेर्न भाग्छ अब त मसँग चाहिँ हिँड्छु मसँगसँगै आउँछ त अनि के गर्छस् त अनि अब यो चाहिँ मेरो मामाको छोरा अघि पनि भने साह्रै लजालु टाइपको रहेछ त्यही माथि यसको के अरे यिनीहरूलाई पढाउने सर भेट्यो नि त त्यही भएर भाग्दैछ यहाँनिर यो मलाई शङ्का त लागिरहेको थियो सर भेट्छ भन्थ्यो रहेछ अझ फेरि सो त्यही हो केटा हो झर्ना पुगेर आयो आजको भ्लग यति नै हो अब केही कन्टेन्ट भेटायो पो कन्टेन्ट भेटे पो बनाउनु हो भिडियो पनि यार केही भेट्दैन के चाहिँ बनाउनु मैले अनि यार केही भेट्दैन भने यार कन्टेन्ट पायो भने त दामी भिडियो बनाउँछु भनेर सोध्छु अलि राम्रो भ्लग बनाएर हाल्छु भनेर सोध्छु केही कन्टेन्ट केही पनि भेट्दैन कि भिडियो बनाउनुलाई केही कन्टेन्टै भेट्दैन कि कसरी चाहिँ बनाउनु के चाहिँ बनाउनु यार त्यही भएर केही कन्टेन्ट नभेटाएको कारणले गर्दाखेरि मैले भिडियो बनाउनु पाएको छैन त्यो कन्टेन्ट पनि भेटेन प्लस मैले अलिअलि काम थियो नि त काम गरिरहेको थिएँ नि त मामाकोमा कस्तो भएको छ घर भन् त घर कस्तो भएको छ ठिकै रे मुला यस्तो मिहिनेत गरेर गरेको छ त्यहाँनिर मुलामा चाहिँ ठिकै भन्छ यार यो मुला मलाई ठिक छ नि कलर कस्तो भएको छ चुना कस्तो हालेछ राम्रो हालेछ होइन ल त्यही हो कामहरूले गर्दाखेरि मैले भिडियो बनाउनु नपाएँ हो अस्ति पिके गएदेखि पिके गरेर आएदेखि चाहिँ हामी पुरै काममा बिजी हो क्या पिके गएर आएदेखि पिकेको भ्लग पनि बल्ल 2 दिनमा अपलोड भयो ठ्याक्कै 2 दिनै लाग्यो भनौँ न अलमोस्ट 7 GB को थियो होइन त्यो भ्लग त्यो फुल भिडियो मेरो 7 GB को थियो होइन त्यो फुल भिडियो 7 GB को भएर चाहिँ अनि अपलोड हुनु लाग्यो पनि 2 दिन ट्याक्कै 2 दिन लाग्यो ट्याक्कै 2 दिनमा बल्ल अपलोड भएको छ त्यही भएर मैले धेरै लामो भिडियो बनाएको छैन यो चाहिँ छोटो भिडियो बनाएको छ यसो भिडियोलाई हेरेर मन पराइदिनु होला सपोर्ट गरिदिनु होला होइन सक्दो सेयर गरिदिनु होला जो पनि च्यानलमा नयाँ हुनुहुन्छ उनीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला त्यही हो के भन्नु अरू त कमेन्ट गरिदिनु होला के मिलेन कस्तो मिलेन भिडियो मन परिरहेको छ कि छैन भिडियो मन परेन भने कमेन्ट गरेर मन परेर भनिदिनु होला म अलि इम्प्रुभ गरौँला के होइन यसमा के मैले इम्प्रुभ गर्न सक्छु त्यो म इम्प्रुभ गरौँला होइन त्यही हो सो अब भिडियोलाई धेरै नलम्बम होइन सो सी यु अन नेक्स्ट भ्लग आजको भ्लग चाहिँ यति नै सो आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो होला होइन अलिअलि भयो भने अब धेरै त के मन पर्नु अलिअलि मन पऱ्यो होला त्यति नै होला सी यु अन नेक्स्ट भ्लग